Hello, Namaste from Pame Bazar. Aile ma Pame Bazar ma aipugeko chu ra aaja hamile herne chhau Pame dekhi Lauruk thula khet hudai Gantichhina samma bato pakki bhayeko chha haina aile esto rahecha eta tira ko sadak ko awastha haina yo aile pure pitch bhaisakeko raina chha eta ek side matre pitch gareko raicha haina yo Pame ko bazar ho रा अब भने यो बाटो हुँदै पञ्चासे सम्म जानको लागि चाहिँ एकदमै सुविधा हुने भयो हैन आज चाहिँ यो पामेको बजारमा पिच गर्दै रहेछ हैन यहाँनेर अब देख्न सक्नुहुन्छ हैन यस्तो छ र अब हामी हेर्ने छौ माथितिर कहाँ सम्म पिच भएको छ हैन यो अगाडि पटीको पुल हो पहिला पामेको बजार भन्दा अगाडि तिर पुल थिएन अनि एकदमै गाह्रो थियो बर्खाको याममा चाहिँ पानीहरू आएर आज यता पिच हुँदै रहेछ है अब हामी माथितिर जान्छौं पामेबाट म अगाडि जाँदै छु हैन हेर्नुस् एकदमै राम्रो यतातिर चाहिँ सबै पिच भइसकेको रहेछ अब त्यति पामे बजारमा मात्रै बाँकी रहेछ एकदमै सुन्दर देखिएको छ हैन पिच भइसकेपछि पिच पनि राम्रो भएको रहेछ हैन निकै बाक्लो भएको छ पिच पनि ल हैन भक्कसी गरेको पिच एकदमै राम्रो स्मूथ देखिएको छ हैन यो पुल भन्दा अगाडि पटीको बास्कोट रहेछ है त्यो अगाडि देखिएको बास्कोटको गाउँ यस्तो छ अब बाटो चाहिँ सोलिड भनेछ हैन पिच राम्रो भएको छ यति दुःख भएको थियो हैन पहिला यो बाटो चाहिँ धुलो उडेर आउन चाहनको लागि अब बाटो बनेपछि त यतातिरको जग्गा अनि पोखराबाट यहाँसम्म आउनको लागि चाहिँ एकदमै सजिलो भयो अहिले कच्ची सडक भनेको कतै पनि छैन हैन अब पोखराबाट नै पोखराको लेक साइड हलनचोक सेदी बगर ह्याप्पी भिलेज अनि खपौडी भकुण्डे चंखपुर हुँदै पामे अनि हामी यहाँसम्म आइपुग्छौँ र यो अगाडि जाने बाटो हो अझ पञ्चासे जाने बाटो त अब पक्की भएको छैन जे होस् घाँटीछिँदा भन्दा माथि अब पञ्चासे जाने सडक पनि पक्की हुनुपर्छ हैन अब त्यहाँभन्दा माथि पनि पक्की भइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ अनि पञ्चासे जान आउनको लागि पनि एकदमै सहज हुन्छ हैन माथितिर जानको लागि यहाँ पहिला एकदमै घुम्ती थियो हैन घुम्तीलाई चाहिँ काटेर यस्तो बनाएको छ ल हेर्नु यो चाहिँ बस हो हैन यतातिर चल्ने बस यता ठुलो बस चल्छ सिटी बस नगर बस चल्दैन हैन पोखराको जस्तै सिटीभित्र चल्ने बस चल्दैन यतातिर यो ठुलो खाले बस चल्छ यहाँनिर अस्ति आउँदाखेरि त आमामामा यस्तो गाह्रो थियो हैन अनि पछि फेरि त्यो ग्राभेल गरिदिएको थियो के रोडा बिछाइदिएको थियो आउनलाई त एकदमै असुविधा थियो है अब राम्रो राइडिङ गर्नेहरूलाई होइन बाइक चलाउनेहरूलाई त ठिकै हुन्छ कहिले कहीँ चलाउनेहरूलाई चाहिँ एकदमै समस्या थियो कि सो अब यो समस्या पनि सिद्धिएको छ होइन अब पामेदेखि नै सबै बाटो पिच पक्की भइसकेको छ अब आउन जानको लागि ल हेर्नुहोस् यस्तो राम्रो सडक छ होइन अहिले चाहिँ सबै फाँटहरू होइन खाली छ केही पनि गरेको छैन होइन धान काटेपछि चाहिँ त्यत्तिकै खाली नै छ अब यो अगाडिपट्टिको लौरुक हो अहिले हामी लौरुकमा आइपुगेका छौँ होइन ग्यासोली देखेको है अहिले त सबै के बाटो पिच भएपछि त है दायाँ बायाँ सडकको छेउछाउ पनि एकदमै सफा जस्तो लाग्ने रहेछ होइन रमाइलो लाग्ने कि अब सधैँ कच्ची बाटोमा हिँडिराखेको पक्की बाटो हुँदाखेरि त एकदमै राम्रो लाग्ने लौरुकको यो सानो बजारभन्दा अगाडिपट्टि
आइपुगेको छु म यहाँबाट चाहिँ तपाईँहरू यता तल लाग्नुभयो भने बामती जान सक्नुहुन्छ अनि यहाँ चाहिँ अब एकदमै राम्रो खहरे खोला छ होइन यता माथितिर अनि यहाँ चाहिँ एकदमै राम्रो किसिमको बनाउनु पर्छ कजोएहरू होइन अब असारको बेला त एकदमै समस्या हुन्छ नि त बर्खाको बेला अनि त्यति छोडेर चाहिँ यता अगाडिपट्टि पक्की गरिसकेको रहेछ हामी अगाडि हेर्दै जानेछौँ होइन कहाँसम्म कस्तो भएको छ बाटो आज मौसम त्यति सफा छैन एकदमै क्लाउडी छ होइन केही पनि देखिएको छैन अब यता अझै होस् यता बाटो पक्की भएको रहेछ सो त्यसैले नि अब हेरौँ भनेर आएको है यतातिर चाहिँ जौहरू पनि छर्दो रहेछ मकै सानसानो छ देखिराख्नु भएको छ होइन रमाइलो छ अब पहिला त यता कच्ची सडक थियो र जग्गा जमिनहरू पनि एकदमै सस्तो थियो होइन अब चाहिँ एकदमै महँगो हुन्छ अनि यो ठाउँहरू त होइन विशेष गरेर माछाका परिकारहरूको लागि चाहिँ एकदमै फेमस छ अनि सबैजना चाहिँ पोखरामा माछा खानको लागि पोखराको पामे अनि घाँटी छिँदासम्म आइपुग्नुहुन्छ होइन यता माथि घाँटी छिँदामा पनि असला माछा पाइन्छ नि त त्यो हर्पन खोलाको एकदमै राम्रो माछा पाइन्छ तर पुरानो समयमा चाहिँ एकदमै राम्रो राम्रो माछाहरू पाउँथ्यो होइन लोकल अहिले त्यस्तो माछाहरू पनि पाउँदैन सबै फाँटहरू अनि जग्गाहरूलाई चाहिँ सबै पलोटिङ गरेर घडेरी बनाएर सिद्धिसकेको छ होइन अनि अहिले त तपाईँहरू यति बेला चाहिँ फाँटमा पानी हुन्थ्यो नि त एकदमै ढाब हुन्थ्यो अहिले चाहिँ त्यस्तो छैन अब यस्तो नै हो जे होस् अब हाम्रो यो पहिला पुरानो समयमा सबै खेतीयोग्य जमिन थियो होइन अब एकदमै राम्रो धान उत्पादन हुन्थ्यो अहिले चाहिँ अब धान उत्पादन हुँदैन जम्मै घरहरू हेर्नुहोस् होइन कङ्क्रिट सबै कङ्क्रिटले ढाकेको छ यो कार्कीको तरो अहिले हामी कार्कीको तरोमा आइपुगेका छौँ होइन यो ठाउँलाई चाहिँ कार्कीको तरो भन्दो रहेछ अनि यहाँ अगाडिपट्टि स्कुल छ होइन यो अगाडिको स्कुल अनि माथि उत्यो डाँडोमा चाहिँ मन्दिर छ होइन पहिला धेरै वर्ष पहिला यता पहिरो गएको थियो होइन पहिरो गएर असारको बेला चाहिँ सबै यो चाहिँ बगाएको थियो बस्तीहरू पुरेको थियो धेरै घरहरू भत्किए है त्यतिखेर अनि यो पुल पनि थिएन अनि ल हेर्नु यो खरे खोला हो होइन एकदमै बर्खाको बेलामा चाहिँ एकदमै पानी हुन्छ होइन अहिले पानी सुकेको छ अहिले यहाँ पक्की सडक बनिसकेको छ र यो अघिल्तिर तपाईँहरूले देखेको चाहिँ ठुला खेत हो होइन यो अगाडिको अब हामी ठुला खेतमा आइपुगेका छौँ सबै बाटो दामी भएछ है म तपाईँहरूलाई अब एकदमै मौसम राम्रो भएको त्यो बेलामा अनि यहाँबाट चाहिँ तपाईँहरू माथि लाग्नुभयो भने हर्पन गाउँ पुग्न सक्नुहुन्छ होइन ठुला खेतबाट ऊ माथि डाँडो हो होइन त्यहाँबाट चाहिँ हिमालहरू राम्रो देखिन्छ बाटो सबै कच्ची छ होइन अनि बाटो त्यति अजिलो त छैन तर कच्ची बाटो हो अब तपाईँहरू जान सक्नुहुन्छ होइन अनि ल हेर्नु बरु यतापट्टिको गाउँहरू यस्तो छ बाटो चाहिँ एकदमै राम्रो देखिएको छ क्या है अरू अरू पिचहरू भन्दा चाहिँ यो पिच चाहिँ एकदमै राम्रो गरे जस्तो देखिएको छ अब कति समय टिक्छ हेरौँ होइन यतातिरको पिच सलक्क अब यतातिरको पर्यटन होइन टुरिस्टहरू पनि बढ्ने छन् किन भन्दा यो साइक्लिङ गर्दै पनि यतातिरसम्म आउनको लागि चाहिँ एकदमै राम्रो भएको छ होइन अब तपाईँहरू पनि आउन सक्नुहुन्छ
यतातिर घुम्नको लागि. अब तपाईँहरू पोखरा घुम्न आउनुभयो भने यहाँसम्म आउनको लागि त्यति टाढा छैन होइन. तपाईँ जस्ट साइकलमा आउनुभयो भने नि त्यस्तै 40-50 मिनटमा पोखराको हल्लो नै चोक होइन लेक साइड, त्यसलाई क्याम्पिङ चोक पनि भन्छ, त्यहाँबाट यहाँसम्म आउनुको लागि 40-50 मिनट लाग्छ होइन, त्योभन्दा बढी लाग्दैन. अब मैले तपाईँहरूलाई रोड त देखाइसकेको नै छु होइन, यस्तो दामी पक्की सडक बनेको रहेछ है, केही समय अघि बनेको थिएन, अहिले दामी बनिसक्यो. अनि उतातिर चाहिँ हर्पन खोलाको ड्याम छ होइन, हर्पन खोलालाई नियन्त्रण गर्नको लागि होइन, हर्पन खोला भनेको नै फेवातालको पानीको सोर्स हो र त्यसैले अब बर्खाको बेलामा चाहिँ त्यहाँबाट गिटी बालुवा बगाएर लान्छ भनेर ड्याम बनाइएको छ विभिन्न ठाउँहरूमा होइन, सबै खोलाहरूमा. र अब हामी घाँटी छिँदा आइपुगेका छौँ है. अब अलि अगाडिपट्टि घाँटी छिँदाको बजार छ, यो पोखरा 23 हो होइन, यस्तो रहेको छ. ल हेर्नु, केही भाग सम्मो छ होइन, अरू जम्मै के भन्छ पहाड जस्तो छ है. ल अब हामी घाँटी छिँदा आइपुग्यौँ, बाटो यहीँसम्म मात्र हो पिच भएको, अब यहाँबाट माथि भएको छैन. तपाईँहरू यहाँबाट माथितिर अब धेरै ठाउँहरूमा जान सक्नुहुन्छ होइन, यो अगाडिपट्टिको घाँटी छिँदाको बजार. ल यही हो, यहाँ बस पाउँछ होइन, पञ्चासे जाने नि बस पाउँछ, अनि यता माथि गाउँहरू छ नि त, गाउँहरूतिर पनि जाने बसहरू पाउँछ. यहाँभन्दा अगाडि बाटो पक्की छैन, सबै कच्ची सडक हो, यस्तै नै हो. र अब हामी यही घाँटी छिँदाबाट यता राउन्ड गरेर पनि होइन, यहाँनिरबाट यो खोला तरेर यहाँबाट तलतिर जानुभयो भने तपाईँ फेरि टर्न गरेर यता बाम्दी हुँदै पामी निस्किन सक्नुहुन्छ होइन. अनि यता माथितिर खोरपाखा भयो, हौसेल चौरतिर जान सक्नुहुन्छ भने यता यो सिधा माथि बाटो जानुभयो भने तपाईँहरू माथि मकवानपुर गाउँ, अनि यता माथि रहेको बराङ, अनि यता माथि चाहिँ तपाईँहरू दमदमै हुँदै भन्ज्याङ र पञ्चासेसम्म पुग्न सक्नुहुन्छ.